त्योभन्दा अगाडि मैले गिटमा कसरी रिपो बनाउने हैन अनि कसरी लोकल रिपोलाई रिमोटमा पुश गर्ने भनेर देखाएको थिएँ। अनि यो भिडियोमा एउटा सानो कुरा देखाउन खोजेँ मैले, टिकिट भन्ने कुरा देखाउन खोजेँ। के हुन्छ भने चाहिँ हामीले नर्मली जब गिटबाट रिपो तान्छौँ अथवा कुनै एउटा हाम्रो रिपो हुन्छ, अन्तराखेको हुन्छ अनि डाउनलोड गर्छौँ अनि त्यति बेला हाम्रो त्यो भर्जन हिस्ट्री आउँछ कि भनेको अगाडि के ह्यासेसहरू आउँछ है। अगाडि यस्तो केही ह्यास आउँछ अनि त्यसपछि त्यहाँ के गरेको भनेर कमिटको म्यासेजहरू आउँछ कि जस्तो एडेड एचटिएमएल त्यस्तै केही अनि फेरि अर्को यसरी कमिटको त्यो कोड अनि त्यसपछि एडेड टेक्स्ट यस्तो केही सबै भर्जन हिस्ट्री के अरे सबै लग देखाउँछ कि कमिट हिस्ट्रीहरू देखाउँछ जस। अनि यो हिस्ट्री चाहिएला कहिलेकाहीँ होइन कहिलेकाहीँ फेर्न मन लाग्ला तर धेरै जस्तो के हुन्छ भने अरूले गरिरहेको कोड हो भने चाहिँ हामीले नचाहिन पनि सक्छ कि 10-20 हजारवटा कमिट त्यस्तो कमिट हिस्ट्री हुनसक्छ अनि हामीलाई नचाहिन सक्छ अनि त्यो सबै फाल्ने अनि कसरी रिपोमा भएको फाइल्सहरू मात्रै तान्ने त्यही देखाउन खोजेको मैले। त्यो गर्नको लागि हामीले डिगिट भन्ने एउटा कमान्ड युज गर्न मिल्छ तर यो पहिला डाउनलोड चाहिँ गर्नुपर्छ है। जस्तो पहिला यो चाहियो अनि त्यसपछि बल्ल युज गर्न मिल्छ नि त। अनि त्यसको लागि मैले यो इन्स्टल गर्नु पर्यो। त्यसको लागि npm इन्स्टल अनि ग्लोबली अनि डेगिट गरौँ है। यो गऱ्यो भने अनि एकछिन कुर्यो भने चाहिँ के भनिरहेछ कोड ECCS पर्मिसन डिनाइड भनिरहेछ है, केही छैन। सुडो अनि npm आई अनि ग्लोबली अनि त्यसपछि डिगिट अनि पासवर्ड माग्छ अनि एकछिन कुर्ने अनि भयो है, डिगिट आयो। अब डेगिट युज कसरी गर्ने होला भने यो हामीलाई चाहिँ एउटा रिपो चाहियो डेगिट युज गर्नको लागि। अनि रिपो हेरौँ github.com मा जाऊँ अनि एउटा रिपो खोजौँ। जस्तो यो टेस्ट रिपो छ नि मैले अघि बनाएको थिएँ, यो टेस्ट रिपोमा भएको फाइल्सहरू चाहियो मलाई तर यो 11वटा कमिटवाला कमिट हिस्ट्री नहोस् कि फाइल मात्रै होस्। मलाई किन चाहियो त नि होइन एड HTML स्केलेटन यताउता यिनीहरू चाहिएन अरे अहिलेको लागि। भनेपछि के गर्न मिल्छ भने हामीले यो रिपो चाहिँ हामीले डाउनलोड गर्न मिल्छ कि कसरी भने हेरौँ है। हामीसँग टर्मिनलमा डिगिट छ अनि मैले क्लियर गर्न खोजेँ पहिला सुरु यो चाहिँ अनि त्यसपछि अलिकति ठुलो हुन अनि हामीले गर्ने भनेको डिगिट स्पेस अनि त्यसपछि युजरको नाम रिजन बी कोर्स अनि त्यसपछि रिपो यसरी त्यहाँ जसरी दिएछ त्यही कपी गर्दा नि हुँदो रहेछ है। अनि यस्तो गऱ्यो भने चाहिँ डिफल्ट मास्टर जे छ नि त्यो मास्टर ब्रान्च अनि हाम्रो लोकल डिभाइसमा डाउनलोड गरिदिन्छ कि त्यसरी एभाइलेबल हुन्छ। अनि डिफल्ट ब्रान्च आउने भनेको चाहिँ मास्टर ब्रान्च हो। ब्रान्च फेर्न मन लाग्यो भने यसरी फेर्न मिल्छ ह्यास भन्यो अनि हामीलाई जुन ब्रान्च चाहिएछ त्यो ब्रान्चको नाम भने है। जस्तो यहाँ नयाँ एउटा ब्रान्च थियो फिचर ब्रान्च थियो अथवा बिटा भन्ने ब्रान्च थियो भने चाहिँ ह्यास बेटा गरेर गर्न मिल्थ्यो है, त्यही कुरा हो। अनि तर जुन डिरेक्ट्रीमा राख्न मन लाग्छ नि त्यही डिरेक्ट्रीमा भन्नु पऱ्यो है। जस्तो हामी चाहिँ पहिला आफ्नो डिरेक्ट्री रोज्नु पऱ्यो सिडी डकुमेन्ट्स अनि सिडी स्पेस के छ हेरौँ यहाँ पहिला है। यहाँ एउटा नयाँ फोल्डर बनाइदिउँ है, यहाँ चाहिँ डिगिट फाइल फोल्डर भनौँ न काम गर्छ कि नै भनेर डिगिट टेस्ट भनौँ है। अनि यसको भित्र जाऊँ डिगिट टेस्टको भित्र जाऊँ अनि यसको भित्र डिगिटले हामीले के गर्नु पर्यो त्यो अघिको युजरको नाम भन्नु पर्यो रिजन बी कोर्स अनि त्यसपछि रिपो भन्नु पर्यो अनि त्यसपछि ब्रान्च स्पेसिफाई गर्नु पर्यो मास्टर ब्रान्च हो। अनि मास्टरको लागि केही भन्नु पर्दैन यतिकै गर्दा हुन्छ यसरी। अनि करेक्ट डिगिट टु एडिट न है। अनि अर्को कुरा क्लोन गरे यसले भर्खरै अनि क्लोन्ड रिजन बी कोड्स अनि स्ल्यास टेस्ट अनि हेड भनिरहेछ भनेपछि हामीले मास्टर ब्रान्चबाट भर्खरै क्लोन गऱ्यौँ। अब केही फाइलहरू आयो कि न यसमा हेर्न नि मिल्छ यसरी के आयो इन्डेक्स अनि मेन अनि स्टाइल अनि टेस्ट यसरी सबै कुराहरू आयो। अनि यो फोल्डरभित्र यो रिपोजिटरीभित्र आयो कि आएन भनेर म देखाउन नि खोजेँ है, शङ्का लाग्ला होइन आएन होला भनेर। यहाँ आइरहेछ है सबै कुरा आएको छ इन्डेक्स मेन स्टाइल अनि टेस्ट। हिडन फाइल्सहरू छ कि नै छैन है। अनि यहाँ हेरेर देखाएँ मैले यहाँबाट सो हिडन फाइल्समा क्लिक गरेँ भने छैन केही पनि छैन हिडन फाइल। खासमा चाहिँ यहाँ गिटको रिपोजिटरी पनि इनिसियलाइज भएको छैन है। जस्तो यहाँ गिट स्ट्याटसमा गएर हेऱ्यो भने गिट रिपोजिटरी होइन भनेको डट गिटको फोल्डर बाहेक अरू सबै कुराहरू त्यसलाई मेरो लागि डाउनलोड गरिदिन्छ कि फाइदा नि हो है। यो हिसाबले मैले आफ्नो गिटको रिपोजिटरी यो फोल्डरमा अब इनिसियलाइज गर्न मिल्यो नि त।
अनि पहिलाको कमिट हिस्ट्रीको वास्ता भएन, अबको कमिट हिस्ट्री अब मेरो जे कमिट आउँछ त्यो मात्रै सेभ गर्न मिल्छ कि यसरी गिट इनिट गऱ्यो भने। अनि त्यसपछि के भनिरहेछ, एउटा रिपोजिटरी मैले इनिसियलाइज गरेँ है, मेरो रातोमा भएर इरर हुन्छ किनला गिट स्ट्याटस भन्यो। अनि त्यसपछि मसँग अनट्र्याक्ड फाइल्सहरू छ। अब यो फाइल्सहरू चाहिँ मैले एड गर्न पर्यो हो, गिट एड स्पेस डट अनि त्यसपछि गिट कमिट अनि त्यसपछि के एउटा म्यासेज एडेड फाइल्स भनौँ यसरी अनि भयो या यति कुरा हो है। अनि म चाहिँ कुन ब्रान्चमा छु भनेर हेर्न नि मिल्छ, गिट ब्रान्च ट्यास ए गरेर, अनि म चाहिँ मास्टर ब्रान्चमा छु हो। अनि अनि यसपछि अर्को कुरा चाहिँ मैले लग पनि हेर्न मिल्छ, गिट लग ड्यास ड्यास वान लाइन भन्यो भने अहिले भर्खरको जुन चाहिँ मेरो के भन्छ त्यसलाई कमिटको हिस्ट्री, जस्तो मैले अहिले भर्खरै गरेको कमिट मात्रै देखाउँछ, त्योभन्दा अगाडिको कमिट्सहरू देखाउँदैन। किनभने पहिला चाहिँ पहिलाको गिटको रिपोजिटरीको डट गिट फाइल्सहरू त्यसले फाल्दै थियो कि। मैले यसरी डेगिट युज गरेर होइन भर्जन हिस्ट्री उडाउन नि मिल्छ है। भने पहिला गर्ने भनेको चाहिँ हामीलाई npm इन्स्टल अनि ड्यास जी अनि डेगिट गरेर डेगिट ल्याउनु पर्यो। अनि त्यसपछि हामीले डेगिट कमान्ड युज गर्न मिल्छ, अनि डेगिट युजर स्ल्यास रिपो अनि ब्रान्च ब्रान्च अनि ब्रान्चको नाम यसरी गर्न मिल्छ, स्पेस पर्दैन।